हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी पहिलो पत्रुस 3 अध्यायको 15 पदबाट हामी पाठ गर्नेछौँ। हामीलाई अघि नै मुक्ति भाइले पढिसक्नु भएको छ। पहिलो पत्रुस 3 अध्यायको 15 पद म पढ्न चाहन्छु फेरि एकचोटि। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस र त्यो काम नम्रता र श्रद्धाको साथ गर। फेरि एकचोटि। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धाको साथ गर। प्रभुलाई धन्यवाद होस्। यो पहिला पत्रुसको पत्र अहिलेको टर्की प्रान्तमा भएका विश्वासीहरूको खातिर है, जति पनि त्यहाँ विश्वासीहरू थियो तिनीहरू चाहिँ दुःख कष्ट भोगिरहेका थिए र दुःख कष्ट भोगिरहेको बेलामा यी विश्वासीहरू चाहिँ छरपष्ट भएका थिए। ती छरपष्ट भएका दुःख कष्ट भोगिरहेका विश्वासीहरूलाई चाहिँ पत्रुसले उत्साह दिनको निम्ति, तिनीहरूलाई हौसला दिनको निम्ति यो चिठी लेखिरहेको छ। र दुःख कष्टको माझमा पनि कसरी चाहिँ विश्वासयोग्य जीवन जिउन सकिन्छ र कसरी चाहिँ पवित्र जीवन जिउन सकिन्छ भनेर चाहिँ पत्रुसले तिनीहरूलाई आश्वासन दिइरहेको छ। तर अब यो सतावटको समयमा कसरी चाहिँ विश्वासयोग्य भएर जिउने त? र पत्रुसले चाहिँ तिनीहरूलाई के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ साधारण किसिमको बोलावट भएको छैन, तर तिमीहरूलाई चाहिँ एउटा विशेष किसिमको बोलावट भएको छ। यसकारण तिमीहरू जहाँसुकै छरपष्ट भएको भए तापनि ख्रीष्ट यीशुमा विश्वास गरेको कारणले गर्दा पनि तिमीहरूले जतिसुकै दुःख कष्टहरू भोगे तापनि तिमीहरू जुन ठाउँमा छौ त्यो ठाउँमा चाहिँ परमेश्वरप्रति इमान्दारी, विश्वासयोग्य र तिमीहरू चाहिँ पवित्र हौ भन्ने चाहिँ उसले चाहिँ उत्साह दिइरहेको छ। र उसले सुरुदेखि नै तिनीहरू को हो भन्ने कुरो चाहिँ तिनीहरूलाई जानकारी दिइरहेको छ। 1 अध्यायको 3 पदमा यसरी लेखेको छ, परमेश्वर र हाम्रा प्रभु यीशु ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृत्युबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। यसकारण तिमीहरू जुनसुकै ठाउँमा हो, जतिसुकै दुःख कष्ट भोग, एउटा कुरो चाहिँ तिमीहरूले राम्रोसँगले विचार गर, ख्रीष्ट यीशु मृत्युबाट पुनरुत्थान हुनुभएको छ र त्यही जीवित आशाको निम्ति चाहिँ हामी चाहिँ नयाँ गरी जन्मिएका छौँ। यसकारण हामी साधारण मानिसहरू होइनौँ, हाम्रो साधारण बोलावट छैन भन्ने कुरो चाहिँ पत्रुसले तिनीहरूलाई सम्झाइरहेको छ। र 1 अध्यायको 4 पदमा पनि यसरी लेखिएको छ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेका उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाइने किसिमका छन्। पत्रुसले तिनीहरूलाई एकदमै राम्रो उत्साह दिइरहेको छ। हेर है त, तिमीहरू जुन जुन ठाउँमा छौ, दुःख कष्ट भोगिरहेको छौ, परमेश्वरले हामीलाई एउटा यस्तो उत्तराधिकारको निम्ति बोलाउनु भएको छ जो चाहिँ कहिले पनि टुङ्गिने छैन, त्यो एकदमै अविनाशी छ र त्यो एकदमै विशुद्ध छ र त्यो चाहिँ कहिले पनि ओइल्याउने छैन। यसकारण चाहिँ तिमीहरू जुन ठाउँमा छौ पवित्र बस, परमेश्वरप्रति वफादार हो भन्नु खोजेको छ 15 पदमा, 1 अध्यायको 15 पदमा। तर तिमीहरूलाई बोलाउनु हुने चाहिँ जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। 2:9 पदमा पनि त्यही कुरो बताएको तिमीहरूलाई सम्झाइरहेको छ। तर तिमीहरू त चुनिएका वंश हौ, तिमीहरू किन भागेको हो? तिमीलाई दुःख छ, कष्ट छ, तिमीहरू छरपष्ट भएको छौ, तर याद राख तिमीहरू चाहिँ चुनिएका वंश हौ, तिमीहरू चाहिँ राजकीय पुजारीगिरी हौ, तिमीहरू पवित्र जाति हौ, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा बोलाउनु भएको छ ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। पत्रुसले छरपष्ट भएका विश्वासीहरूलाई तिनीहरूको मूल्य र मान्यता,
तिनीहरूको स्तर, तिनीहरूको स्ट्यान्डर्डपन कहाँ कति उच्च छ भन्ने कुरो चाहिँ पत्रुसले तिनीहरूलाई जानकारी दिइरहेको छ। तिमीहरूले परमेश्वर माथि जुन विश्वास गरेका छौ त्यसको साक्षीको निम्ति अन्याय गर्नेहरूको अगाडि पनि दुःख कष्ट भोग्नको निम्ति चाहिँ तिमीहरू के गर त इच्छुक हौ भन्ने कुरो बताएको छ। किनभने हाम्रो जुन बोलावट भएको छ, जुन उत्तराधिकारको निम्ति हामीलाई बोलावट भएको छ त्यो चाहिँ अविनाशी छ, त्यो चाहिँ एकदमै विशुद्ध छ, त्यो कहिले पनि ओइल्याउने छैन। यसकारण जुन मानिसले हामीलाई अन्याय गरिरहेको छ, जुन मानिसले हामीलाई दुःख दिइरहेको छ, जुन मानिसले हाम्रो बारेमा नराम्रो कुराहरू गरिरहेको छ, जुन मानिसहरूले है हामीलाई दुःख कष्ट सतावट दिइरहेको छ, त्यस्ता मानिसहरूको अगाडि पनि दुःख कष्ट भोग्नको निम्ति तिमीहरू चाहिँ इच्छुक हुनुपर्छ। बी विलिङ टु सफर है, बी विलिङ टु सफर भन्ने कुरो चाहिँ पत्रुसले बताइरहेको छ। किनभने प्रभु यीशु ख्रीष्ट स्वयं जो हाम्रो मालिक हुनुहुन्छ, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ आफैले पनि यो दुःख कष्ट भोग्नुभयो भन्ने कुरो 1 अध्यायको पहिलो पत्रुस 2 अध्यायको 20 र 21 पदमा यसरी लेखिएको छ। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हो, यसैको निम्ति है। हामीलाई थुप्रो मान्छेले नचाहिने कुराहरू गर्छ, यो मान्छे यस्तो, यो मान्छे यस्तो। हामीले जति नै तिनीहरूलाई माया गरे तापनि त्यो मान्छेले हाम्रो विरोधमा बोल्छ। तर धर्मशास्त्र बाइबलले हामीले के कुरो बताएको छ? यसैको निम्ति तिमीहरू बोलाइएका हो, ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभएको छ कि तिमीहरू उहाँको पाइलाहरूमा हिँड्नुपर्छ। जसरी ख्रीष्ट येशूले हाम्रो निम्ति दुःख कष्ट भोग्नुभयो र उहाँले हामीलाई एउटा पाइला छोडेर जानुभएको छ, एउटा लेगेसी है, उहाँले हामीलाई छोडेर जानुभएको छ। हामी चाहिँ त्यो पाइलामा हिँड्नुपर्छ। कसैले हाम्रो विरोधमा बोल्यो भन्दामै त्यसलाई गएर चाहिँ टोक्ने, त्यसलाई गएर चाहिँ कुच्याउने होइन, त्यसलाई गएर चिथार्ने काम गर्नु हुँदैन। तर हामी चाहिँ रमाउनुपर्छ, खुसी हुनुपर्छ, किनभने हाम्रो प्रभु पनि त्यही बाटो भएर जानुभयो भन्ने कुरो चाहिँ पत्रुसले बताइरहेको छ। 14 पदमा, 3 अध्यायको 14 पदमा अब हाम्रो खण्डमा हामी आउँदैछौँ। तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ, तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो है। तिनीहरूले विभिन्न किसिमले हामीलाई धम्काउँछ, विभिन्न किसिमले धम्काउँछ, तर तिनीहरूको धम्कीको डर नमान भनेको छ है। तिमीहरू भयभीत नहो, नआत्तियौ, नडराऊ भन्ने कुरो बताएको छ। त्यसपछि चाहिँ अनि पत्रुसले हामीलाई के भन्न खोजेको छ आजको खण्ड चाहिँ त्यो 3 अध्यायको 15 पदमा है। त यहाँ यसरी लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। सबभन्दा पहिला यदि तिमीहरूले यीशु ख्रीष्टलाई प्रभु हो माने भनेर विश्वास गरेको छौ, ग्रहण गरेको छौ र मानेको छौ भनेदेखि चाहिँ आफ्नो आफ्नो हृदयमा उहाँको श्रद्धा गर भन्ने कुरा पहिलो कुरो बताएको छ। दोस्रो कुरो उसले के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूमा भएको आशाको विषयमा है। हाम्रो आशा के हो? अघि नै हामीले पढेछौँ, हाम्रो उत्तराधिकारको आशा के हो त? त्यो चाहिँ के छ? अविनाशी छ, अतुल्य छ, कहिले पनि ओइल्याउने छैन, त्यो एकदमै विशुद्ध छ। र यहाँनिर पत्रुसले के भनिरहेको छ भन्दाखेरि हेर है त, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोध्यो भने, सोधपुछ गर्यो भने त्यसको निम्ति जवाब दिन सधैँ तयार बस है। सधैँ नै हामी चाहिँ कुनै पनि मानिसले तिमीले यीशु ख्रीष्टलाई किन विश्वास गरेको, किन यीशुलाई पछ्याएको भनेर कसैले सोध्यो भनेदेखि चाहिँ हामी चाहिँ जहिले पनि तयार हुनुपर्छ तिनीहरूलाई उत्तर दिनको निम्ति। तर त्यो काम कसरी गर्नुपर्छ भन्ने कुरो तेस्रो भागमा लेखेको छ, 3 अध्यायको 15 पदको तेस्रो भागमा। तर त्यो काम चाहिँ नम्रता र श्रद्धाको साथमा गर, धम्कीले होइन, झर्केर होइन है, तिनीहरूलाई एकदमै डोमिनेट गरेर होइन, तिमीहरूको देउता यस्तो, हाम्रो देउता यस्तो त्यसरी भनेर होइन, तर नम्रताको साथमा, श्रद्धाको साथमा तिनीहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुराहरू। र अहिले हामीले जति पनि यहाँ पदहरू पढेका छौँ, यो सबै पदहरूले चाहिँ हाम्रो बोलावट कस्तो छ भन्ने कुरो चाहिँ बताएको थियो, एडभान्टेजेसहरू बताएको छ। हाम्रो बोलावट चाहिँ हामी साधारण क्रिस्चियनहरू होइनौँ भन्ने कुराहरू, हामी चाहिँ एकदमै असाधारण क्रिस्चियनहरू हौँ भन्ने कुरो बताएको छ। हामीलाई ख्रीष्ट येशूले बोलाएर चाहिँ उहाँले हामीलाई प्रशस्त मात्रामा एडभान्टेजहरू दिनुभएको छ, फाइदाहरू दिनुभएको छ, आशिषहरू दिनुभएको छ भनेर पत्रुसले हामीलाई बताएको छ। त्यसपछि चाहिँ हाम्रो उत्तरदायित्व के हो त? हाम्रो जिम्मेवारीहरू के हो त है? हामी यति धेरै परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, उहाँले हामीलाई पुनरुत्थानको द्वारा चाहिँ हामीलाई एउटा जीवित आशा दिनुभएको छ। र हाम्रो आशा के छ? हामी एक दिन स्वर्गमा हाम्रो यस्तो उत्तराधिकार हुनेछ जुन उत्तराधिकार चाहिँ कहिले पनि त्यो चाहिँ टलेर जाने छैन, अविनाशी हुनेछ है। त्यो चाहिँ कस्तो हुनेछ? त्यो
त्यो चाहिँ एकदमै पुरै अतुल्य, कुनै पनि संसारको थोकले त्योसँग तुलना गर्न सक्दैन अथवा कहिले पनि ओइल्याउने छैन भन्नु खोजेको। र त्यो चाहिँ अत्यन्तै विशुद्ध हुनेछ भन्ने कुराहरू। अब यी सबै कुराहरू हामी सबै हो है, हामी त्यति महान व्यक्तिहरू हौँ, त्यति असाधारण व्यक्तिहरू हौँ, तर अब चाहिँ हामी यो पृथ्वीमा बसुन्जेलसम्म चाहिँ हामीले त्यो आशा पाइसकेका छौँ, हामीले त्यो उत्तराधिकार अब हामी पाउने छौँ। उहाँले हामीले त्यो आश्वासन दिइसक्नु भएको छ, यो निश्चय पनि यो तिमीले पाउने नै छौ भन्ने कुराहरू। तर त्यो पाउनको निम्ति है र अहिले हामी चाहिँ कसरी जिउनुपर्छ भन्ने कुरो चाहिँ त्यो ठाउँसम्म पुग्नको निम्ति र अहिले हामी चाहिँ कस्तो किसिमको जीवन जिउनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई एउटा उत्तरदायित्व दिएको छ, हामीलाई एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी चाहिँ के हो भन्ने कुरा चाहिँ अब हामी यहाँनिर पढ्नेछौँ। र यहाँ दुईवटा चुनौतीहरू दिएको छ, दुईवटा चुनौतीहरू। पहिलो चुनौती चाहिँ ए कल टु सेन्टिफाई क्राइस्ट है, पवित्र परमेश्वरले हामीलाई ख्रिस्ट यीशुमा बोलाउनुको पहिलो कारण चाहिँ हाम्रो हृदयमा ख्रिस्टलाई श्रद्धा गर्नुपर्छ भन्ने कुरो पहिलो पत्रुस 3 अध्यायको 15 पदको पहिलो भागमा लेखेको छ है। ख्रिस्टलाई तिमीहरूको हृदयमा श्रद्धा गर भन्ने कुराहरू। अनि यहाँनिर सेन्टिफाई भन्ने जुन शब्द प्रयोग गरेको छ, यो सेन्टिफाई भन्ने शब्द चाहिँ यो ग्रिक शब्दबाट अनुवाद गरेको एउटा शब्द हो। यो चाहिँ यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै भयोग्य तरिकाले व्यवहार गर भन्नु खोजेको है, साधारण प्रकारले होइन, एकदमै भयोग्य प्रकारले। मलाई कसैले देखि हेरिरहेको छ है, मैले जे गर्दा पनि मलाई कसैले देखिरहेको छ, मैले जे बोले पनि कसैले सुनिरहेको छ, मैले जे कुरो सोचे तापनि कसैले नदेखे तापनि एकजनाले चाहिँ देखिराख्नु भएको छ है। त्यो किसिमको सोच बोकेको व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ भन्नु खोजेको। सेन्टिफाई क्राइस्ट इन योर हार्ट, ख्रिस्टलाई तिमीहरूको हृदयमा के गर अरे श्रद्धा गर। र सेन्टिफाई भनेको के रहेछ त भन्दाखेरि चाहिँ यो ग्रिक भाषाबाट अनुवाद गर्दाखेरि चाहिँ भयोग्य तरिकाले व्यवहार गर्नु हो वा अरू साधारण कुराहरूबाट चाहिँ अलग रहनु हो है। हामी चाहिँ मानिसहरू नै हौँ र बाहिर हुने ख्रिस्ट यीशुलाई विश्वास नगर्ने मानिसहरू पनि मानिसहरू नै हुन्। तर तिनीहरूभन्दा चाहिँ हामी किन फरक छौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई ख्रिस्ट यीशुमा बोलाउनु भएको छ। यसकारण चाहिँ हामी चाहिँ तिनीहरूभन्दा चाहिँ 100 गुणा नै हामी फरक छौँ। अनि यसमा सेन्टिफाई भन्ने बित्तिकै चाहिँ तिनीहरूबाट चाहिँ हामी अलग रहनुपर्छ, तिनीहरू जस्तो हुनु हुँदैन, तिनीहरूको चाल ढङ्ग जस्तो हामी जिउनु हुँदैन है त, तिनीहरू जस्तो हामीले व्यवहार गर्नु हुँदैन, हाम्रो व्यवहार फरक हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर सेन्टिफाई क्राइस्ट, ख्रिस्टलाई आफ्नो हृदयमा श्रद्धा गर भनेको चाहिँ भयोग्य तरिकाले चाहिँ व्यवहार गर है त। अरू सबै कुराहरूबाट अलग बस, नचाहिने कुराहरूबाट, जुन कुरोले हामीलाई दूषित तुल्याउन खोज्छ ती कुराहरूबाट चाहिँ हामी अलग रहनुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ। अनि यही शब्दलाई पनि, यही शब्द सेन्टिफाई भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ प्रभु यीशु ख्रिस्टले आफ्नो चेलाहरूलाई प्रार्थना सिकाउने बेलामा पनि त्यही शब्द प्रयोग गर्नुभयो। मत्ती 6:9 पदमा हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस् भनी अनुवाद गरिएको छ। तपाईँको नाउँ पवित्र होस् भनेको मतलब चाहिँ तपाईँ फरक हुनुहुन्छ, तपाईँ विशेष हुनुहुन्छ, तपाईँसँग कसैले पनि तुलना गर्न सकिँदैन, तपाईँ युनिक हुनुहुन्छ भन्नु खोजेको, तपाईँ अतुलनीय हुनुहुन्छ भन्नु खोजेको। प्रभु यीशु ख्रिस्टले जुन शब्द त्यहाँनिर प्रयोग गर्नु, पत्रुसले त्यही शब्द सेन्टिफाई भन्ने शब्द यहाँनिर प्रयोग रहेछ। आफ्नो हृदयमा ख्रिस्टको श्रद्धा गर भनेको चाहिँ जुन ख्रिस्ट यीशुलाई हामीले विश्वास गरेका छौँ उहाँ यीशु चाहिँ अरू देवी देवता जस्तो होइन, उहाँ चाहिँ फरक हुनुहुन्छ है, उहाँ चाहिँ विशेष हुनुहुन्छ। उहाँलाई चाहिँ कुनै पनि थोकले उहाँलाई चाहिँ के गर्न सकिँदैन त, कम्पेयर गर्न सकिँदैन, तुलना गर्न सकिँदैन भन्नु खोजेको। प्रभु यीशु ख्रिस्टले यसरी पनि प्रार्थना गर्नुभयो र यो उहाँको अन्तिम प्रार्थना थियो। उहाँ चाहिँ गेत्सेमनी बगैँचामा उहाँले अन्तिमचोटि आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको थियो र उहाँले यसरी प्रार्थना गर्नुभएको थियो। यूहन्नाको सुसमाचार 17:17 पदमा लेखेको छ, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्। उहाँले हामीलाई पवित्र पार्नु भएको छ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँमाथि विश्वास गर्ने हरेक मानिसहरू पवित्र हुनुपर्छ। कसरी पवित्र हुनुपर्छ? हरेक रहन सहनमा, भने मतलब हाम्रो हरेक व्यवहारमा, हाम्रो हरेक चालचलनमा, हाम्रो बोली वचनमा, हाम्रो हेराइमा, हाम्रो सोचाइमा, हाम्रो गराइमा
के हुनु पर्यो त? पवित्र हुनु पर्यो भन्ने कुरा बताएको छ। तिनीहरूको जीवनमा, चेलाहरूको जीवनमा परमेश्वरको वचन भएकोले चेलाहरूलाई संसारबाट आत्मिक रूपमा अलग राख्नुहोस् भनी प्रभु यीशु ख्रीष्टले पिता परमेश्वरसँग प्रार्थना गर्नुभयो। र त्यो चेलाहरूको निम्ति मात्रै होइन, हामी सबै चेलाहरूको निम्ति प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो, संसारबाट तिनीहरूलाई आत्मिक रूपमा अलग राख्नुहोस्। यसकारण हामी एउटा यस्तो समुदाय हौँ, हामी चाहिँ अन्धकारबाट गजबको ज्योतिमा पवित्र परमेश्वरको आराधना गर्नको निम्ति राजकीय पुजारीको रूपमा बोलाइएको एउटा विशेष समुदाय हो। आज गएर तपाईँले राम्रोसँगले ऐना हेर्नुहोस् अनि एकचोटि हाँस्नुहोस्, म साँच्चै राजकीय पुजारी हो त भनेर राम्रोसँगले हाँस्नुहोस्। किनभने यो ढोकाबाट निस्किसकेपछि बाहिरको मान्छेको व्यवहार र हाम्रो व्यवहार एउटै हुन्छ, फरक हुँदैन। हामीले यति धेरै परमेश्वरको वचन सुनेका छौँ, एक दिन भित्ताहरू पनि बोल्नेछ भनेको छ बाइबलमा। भित्ताहरूको पनि कान छ भनेको छ, भित्ताहरू पनि बोल्नेछ। तपाईँ बसेको हरेक कुर्सीहरू बोल्नेछ कि यो वचन सुनेको थियो भन्ने कुराहरू। त्यति बेला तपाईँले परमेश्वरको अगाडि कुनै पनि बहाना बनाउनु हुने छैन, बहाना बनाउन पाउनुहुने छैन, किन तपाईँको विरोधमा र मेरो विरोधमा यी सबै साक्षीहरूलाई परमेश्वरले भेला गर्नुहुनेछ। यो वचन तिमीले सुनेको थियौ र पनि तिमीहरूले यस्तो किसिमको व्यवहार गर्यौ, यो स्पष्ट हुनेछ। प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ कि हामी चाहिँ अरूभन्दा चाहिँ फरक हुन, आत्मिक रूपमा चाहिँ अलग हुन सकौँ भन्ने कुराहरू। यसकारण पहिलो पत्रुस 3:15 जुन शब्द प्रयोग गरेको स्याङ्टिफाई भन्ने है, यसको अर्थ चाहिँ हामी अलग रहनुपर्छ है। हामीले ख्रीष्टलाई श्रद्धा गर्नुपर्छ। उहाँको नाम चाहिँ त्यति सजिलो छैन भन्नु खोजेको, उहाँको नाम चाहिँ अति पवित्र छ। यसकारण चाहिँ तपाईँले राम्रोसँगले मत्तीको सुसमाचार पढ्नुभयो भने त्यहाँनिर चाहिँ परमेश्वरको राज्य भन्ने शब्द प्रयोग गरेको छैन, त्यहाँ चाहिँ स्वर्गको राज्य भन्ने शब्द प्रयोग गरेको छ। किन स्वर्गको राज्य भन्ने प्रयोग गरेको छ भन्दाखेरि चाहिँ यहुदी मानिसहरूले, इजरायली मानिसहरूले परमेश्वरको नाम व्यर्थमा लिँदैन थियो। 10 आज्ञामा त्यही कुरो लेखेको छ, तिमीहरूले परमप्रभुको नाम व्यर्थमा नलिनु। यसकारण उनीहरूले कहिले पनि परमेश्वरको नाम व्यर्थमा लिँदैन थियो, किनभने त्यो नाम अति पवित्र थियो, अति भययोग्य थियो। र तिनीहरूले सुरुमा बाइबल सार्ने क्रममा पनि जहाँ जहाँ परमेश्वरको नाम आउँथ्यो कलम त्यहीँ छोडेर 7 चोटि नुहाएर फर्केर आएर परमेश्वर भन्ने नाम लेख्थ्यो। फेरि अर्को लाइनमा फेरि परमेश्वर भन्ने नाम आयो भने फेरि कलम त्यहीँ छोडेर नुहाउनु जान्थ्यो र आएर लेख्थ्यो। त्यति साह्रो पवित्र मान्थ्यो। अनि यहाँनिर पत्रुसले भनिरहेको छ, ख्रीष्ट येशूलाई त्यो श्रद्धा आफ्नो हृदयमा देऊ भन्नु खोजेको छ, उहाँलाई आदर गर भन्नु खोजेको छ। तर के यी शब्दहरूद्वारा हामी दैनिक जीवनमा अभ्यास गर्न सक्छौँ त? अब अर्को प्रश्न छ है त। यति पवित्र छ, यति ठुलो शब्द छ, यो यति भययोग्य शब्द छ। अब हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामी राजकीय पुजारी भइसकेका छौँ, अन्धकारबाट पवित्र परमेश्वरको आराधना गर्नको निम्ति उहाँले हामीलाई गजबको ज्योतिमा ल्याउनु भएको छ। तर अब के हाम्रो दैनिक जीवनमा यी शब्दलाई व्यावहारिक रूपमा के हामी अभ्यास गर्न सक्छौँ त? पत्रुसले आफ्नो पाठकहरूलाई र हामीलाई अरूहरूबाट अलग रहनुपर्छ, श्रद्धा गर्नुपर्छ र आदर गर्नुपर्छ भनी भनेका छन् है। तिम्रो हृदयमा उहाँको श्रद्धा गर भनेको के हो त? तिमीहरूको हृदयमा ख्रीष्टको श्रद्धा गर भनेको के हो त? पत्रुसले हामी विश्वासीहरूले यो बुझ्नु आवश्यक छ कि प्रभु यीशु ख्रीष्ट हाम्रो जीवनमा है, प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो जीवनमा कुनै पनि थोक भन्दा, कुनै पनि वस्तु भन्दा उहाँ चाहिँ फरक हुनुहुन्छ है। कुनै संसारमा कुनै पनि यस्तो थोक छैन जुन थोकले चाहिँ यीशु ख्रीष्टसँग तुलना गर्न सक्छ। यसकारण पत्रुसले त्यो भन्न खोजिरहेको छ, हेर हामीले यीशु ख्रीष्टलाई विश्वास गरिसकेका छौँ, हामी राजकीय पुजारीहरू भइसकेका छौँ, उहाँले हामीलाई बोलाइसक्नु भएको छ र हाम्रो बोलाहट, हाम्रो उत्तराधिकार अविनाशी छ, अतुलनीय छ है, त्यो कहिले पनि नअहिल्याउने छ, विशुद्ध छ। यसकारण तिमीले यो बुझ्नुपर्छ कि हाम्रो जीवनमा, तिमीहरूको जीवनमा चाहिँ संसारमा कुनै पनि यस्तो थोक छैन, संसारमा कुनै पनि यस्तो नाम छैन, संसारमा कुनै पनि एउटा वस्तु छैन जो चाहिँ ख्रीष्ट येशूसँग तुलना गर्न सकिन्छ। उहाँ चाहिँ अतुलनीय हुनुहुन्छ, हि इज युनिक
उहाँ चाहिँ फरक हुनुहुन्छ। यु क्यानट कम्पेयर विथ एनी अदर थिङ्स, है कुनै पनि थोकसँग चाहिँ कम्पेयर गर्न सकिँदैन भन्ने कुरो चाहिँ पत्रुसले त्यति बेला छरपष्ट भएका दुःख कष्ट भोगिरहेका विश्वासीहरूलाई चाहिँ तिनीहरूलाई यो चाहिँ उत्साह दिइरहेको छ, प्रोत्साहन दिइरहेको छ। तिम्रो हृदयमा उहाँको श्रद्धा गर, उहाँलाई सबै थोकभन्दा पहिलो र माथि राख्नुपर्छ भन्नु खोजेको। सबै थोकभन्दा पनि उहाँ माथि हुनुहुन्छ। हरेक रोगको नाम छ, हरेक पृथ्वीमा भएको हरेक चिजको नाम छ, हाम्रो पनि नाम छ, तर यी सबै थोकहरूभन्दा यी सबै चिजहरूभन्दा ख्रीष्ट यीशुको नाम माथि छ। हाम्रो जीवनमा चाहिँ ख्रीष्ट यीशु चाहिँ सबैभन्दा माथि हुनुपर्छ भन्ने कुरो चाहिँ बताएको छ। यसको अर्थ यो हो कि उहाँको इच्छा हाम्रो विचारमा, हाम्रो क्रियाकलापमा, हाम्रो इच्छामा, हाम्रो निर्णयमा भन्दा माथि हुनुपर्छ भन्नु खोजेको। मैले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि के परमेश्वरको इच्छा छ के त भनेर मैले बुझ्नु पर्यो। मैले कुनै पनि कुरा सोच्नुभन्दा अगाडि के यसमा परमेश्वरको इच्छा छ के त भनेर मैले बुझ्नु पर्यो। मैले कुनै पनि निर्णय गर्दाखेरि, मैले कुनै पनि कुराहरू बोल्दाखेरि हामीले सोच्नु पर्यो के यसमा परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा। यसबाट हाम्रो जीवनबाट उहाँको महिमा र आदर हुनुपर्छ। हाम्रो हरेक क्षेत्रबाट परमेश्वरको आदर र इज्जत हुनुपर्छ। तिम्रो हृदयमा उहाँको श्रद्धा गर भनेर उत्साह दिनु भनेको चाहिँ त्यो मानिसको जीवनमा वास्तविक मुक्ति आएको छ भनी आशा गर्नु हो। जुन मानिसले पवित्र परमेश्वरलाई पहिलो स्थान दिन्छ त्यो मानिसको जीवनमा चाहिँ उद्धार आएको छ भन्ने चाहिँ हामीले बुझे हुन्छ। तर जुन मानिसको व्यवहारमा अझै पनि परिवर्तन आएको छैन, यति धेरै परमेश्वरको वचन सुनेर पनि अझै पनि अरू मानिसहरूसँग नै साँठगाँठ छ, अरू मानिसको व्यवहार जस्तै साँठगाँठ गरिरहेको छ भनेदेखि चाहिँ त्यो मानिसले उद्धार पाएको छैन, त्यो मानिसले मुक्ति पाएको छैन, त्यो मानिसको जीवनमा परिवर्तन आएको छैन। अस्ति नै हामीले पावलको सुनेको जस्तै त्यो मानिस चाहिँ अझै पनि संसारिक नै छ, है त्यो मानिस चाहिँ भर्खर दुधे बालक जस्तै छ। त्यो मानिस चाहिँ परिपक्व हुनु आवश्यक छ। प्रभु यीशु ख्रीष्टप्रति वफादार भएपछि मात्र हामीले गरेको विश्वासको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर हुनुपर्छ, है। हामी परमेश्वरप्रति विश्वास योग्य हुनु पर्यो, वफादार हुनु पर्यो, है। चमेरा जस्तै भएर भएन, चर्चमा आउँदा चाहिँ क्रिस्चियन जस्तो बाइबल बोकेर, होइन, त्यसपछि बाइबल लगेर घरमा राखिसकेपछि चाहिँ अर्को हप्तासम्म त्यो छुँदैन, अनि त्यसपछि अर्को हप्ता चाहिँ के हुन्छ, अर्को हप्तासम्म चाहिँ अरू मान्छेहरू जस्तो जस्तो जियो त्यस्तै जिउँछौँ, अरूले जे भने त्यस्तै जिउँछौँ। अनि अरू मान्छेले तिमी क्रिस्चियन हौ के त भन्दा पनि हामीले कसरी क्रिस्चियन हौ भन्नु, के तिमीले साँचो रूपले प्रभु यीशुलाई विश्वास गरेका छौ भन्दा पनि हामीले कसरी तिनीलाई जवाब दिनु, किनभने हामी परमेश्वरप्रति वफादारै भएका छैनौँ, उहाँप्रति हामी इमान्दारै भएका छैनौँ, है। चमेरा जस्तो भने जस्तो, है त, हेर्दा चाहिँ के जस्तो अरे चरा जस्तो, होइन, तर त्यो चरा होइन, हेर्दा चाहिँ के जस्तो मुसा जस्तो, तर त्यो मुसा पनि होइन, हो कि न। अनि अहिलेको क्रिस्चियनहरू चाहिँ चमेरे क्रिस्चियनहरू भन्छ, है त, किनभने तिनीहरू चाहिँ मुखले चाहिँ एउटा कुरा गर्छ, व्यवहारले चाहिँ एउटा कुराहरू गर्छ, यसकारण चाहिँ तिनीहरूलाई चाहिँ क्रिस्चियन भन्नु मिल्दैन। यसकारण पत्रुसले हामीले के भनिरहेको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टप्रति जब हामी वफादार हुन्छौँ, जब उहाँलाई हाम्रो हृदयमा श्रद्धा गर्छौँ, त्यस पश्चात मात्रै अरू कुनै पनि मानिसले हामीलाई तिमीहरूको विश्वासको बारेमा सोधपुछ गर्यो भनेदेखि चाहिँ तिमीले तिनीहरूलाई उत्तर दिनको निम्ति तयारी हो भन्ने कुरो बताएको छ। उत्तर दिनको निम्ति ए कल टु डिफेन्ड आवर फेथ। दोस्रो कुरो चाहिँ एउटा चाहिँ स्याङ्टिफाई क्राइस्ट इन योर हार्ट, ख्रीष्ट यीशुलाई तिमीहरूको हृदयमा श्रद्धा गर भन्ने कुरो बताएको छ। अनि दोस्रो कुरो चाहिँ आजको चाहिँ ए कल टु डिफेन्ड आवर फेथ, है। हामीलाई चाहिँ हाम्रो विश्वासको प्रतिरक्षा गर्नको निम्ति, प्रतिकार गर्नको निम्ति होइन, प्रतिरक्षा गर्नको निम्ति चाहिँ उहाँले हामीलाई बोलाउनु भएको, है त। र यो चाहिँ एउटा दोस्रो चुनौती हो, एकदमै ठुलो चुनौती छ अहिले हाम्रो बिचमा, है। ख्रीष्ट यीशुलाई हाम्रो हृदयमा श्रद्धा गर्नु यो पहिलो चुनौती हो, किनभने हामीलाई त्यसरी जिउन धेरै गाह्रो भइरहेको छ, किनभने हामीले यीशु ख्रीष्टलाई साँचो रूपले विश्वास गरेका छैनौँ। दोस्रो कुरो, हामीले हाम्रो विश्वासलाई प्रतिरक्षा गर्न धेरै गाह्रो भइरहेको छ, किनभने हामीले त्यस अनुसारको व्यवहार गरेका छैनौँ। हामी ख्रीष्टको निम्ति अलग मात्र हुने होइन, तर विश्वासको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर हुनुपर्छ भनी पत्रुसले हामीलाई भनेको छ, है। कतिचोटि सोधिएको प्रश्न सजिलो पनि हुनसक्छ, तपाईँ कहाँ जानुभएको, म चर्च गएको, कति सजिलो प्रश्न छ, हो कि होइन।
तपाईँले यीशु ख्रीष्टलाई किन विश्वास गर्नुभएको, त्यो चाहिँ अलिक गाह्रो हुन्छ है त। किन अरू विश्वासभन्दा ख्रीष्ट यीशुमा भएको विश्वास फरक छ भन्दाखेरि झन् गाह्रो हुन्छ। यीशु ख्रीष्ट चाहिँ अरू सबै देवी देवताभन्दा किन फरक हुनुहुन्छ भन्दाखेरि चाहिँ झन् गाह्रो हुन्छ। तपाईँले पढ्नु भएको धर्मशास्त्र चाहिँ अरू सबै संसारको धर्मशास्त्रभन्दा किन फरक छ भन्दाखेरि झन् गाह्रो हुन्छ। यसकारण मान्छेले हामीलाई कसरी प्रश्न गर्छ त्यसमा भर पर्छ है त। यसले कतिचोटि हामीलाई रिस उठ्छ अनि हामी चाहिँ मान्छेसँग रिसाउँछौँ अनि तिनीहरूलाई हामी चाहिने नचाहिने शब्दहरू प्रयोग गर्छौँ। तिमीहरू त शैतान है, तिमीहरू त भूत लागेको मान्छेहरू भनेर चाहिने नचाहिने है। पहिला सुरुमा मान्छेहरूले आत्मिक हुने भएको मान्छेहरू धेरै मान्छेले चाहिँ विभिन्न ठाउँमा धार्मिक स्थलमाहरू गएर दिशा पिसा पनि गरिदिएको छ अनि कम कुटाइ खाएको छ तिनीहरूले। अनि प्रभुको निम्ति मैले दुःख कष्ट भोगेँ भनेको छ, आफ्नै बुद्धिले दुःख कष्ट भोगेको ती मान्छेहरूले। अर्काको धार्मिक स्थलमा गएर दिशा पिसाब गर्ने हो त होइन? त्यस्तो गऱ्यो भने मै पिट्छु, अरूले किन पिट्नु पर्यो हो कि होइन? यसकारण चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ कि मानिसहरूले हामीलाई कसरी प्रश्न गर्दैछ भन्ने कुराहरू। यसकारण कतिचोटि चाहिँ तिनीहरूले चाहिँ हामीलाई सजिलो प्रश्न गर्न सक्छ र कतिले चाहिँ तिनीहरूले हामीलाई अप्ठ्यारो है प्रश्न गर्न सक्छ। त्यसकारण हामी चाहिँ जस्तोसुकै प्रश्न आए तापनि हामी चाहिँ उत्तर दिनको निम्ति तत्पर हुनुपर्छ र त्यो कसरी गर्नुपर्छ? श्रद्धा र भक्तिको साथमा भन्ने कुरो बताएको छ अथवा नम्रताको साथमा भन्ने कुरो बताएको छ। यसले के जनाउँछ भन्दाखेरि चाहिँ क्रिस्चियन विश्वास चाहिँ अन्धविश्वास होइन। क्रिस्चियन विश्वास चाहिँ अन्धविश्वास होइन, यो एउटा यथार्थ बोकेको एउटा विश्वास हो। एउटा यसमा चाहिँ ऐतिहासिक तथ्यहरू छ, यथार्थहरू छ, हिस्टोरिकल फ्याक्ट्सहरू छ। त्यत्तिकै हामीले यीशु ख्रीष्टलाई मुक्तिदाता हो भनेर चाहिँ हामीले पछ्याएको होइनौँ। उहाँले हामीलाई जीवन दिनुहुन्छ भन्ने कुरो त्यत्तिकै हामीले पछ्याएको होइनौँ। इतिहासले हामीलाई गवाही दिएको छ, इतिहास साक्षी छ यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो भन्ने कुराहरू साक्षी छ। त्यही कुरालाई पावलले पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि लिएर 14 पदसम्म उसले चाहिँ राम्रोसँगले ट्याकल गरेको छ। उसले आफ्नो प्रमाण दिएको छ, हेर है म पनि एउटा फरिसीहरूको फरिसी हो, हिब्रूहरूका हिब्रू हो, म गमलिएल जस्तो महान शिक्षाको अधीनमा पढेको एक विशेष विद्यार्थी हुँ र म चाहिँ 8 दिनमा खतना गरिएको बेन्यामिन कुलका एक मानिस हुँ। किनभने बेन्यामिन कुलका मानिस पनि अरू जातिहरूसँग कैदमा 70 वर्षसम्म गएको थियो। अरू सबै जातिहरूले अरू विभिन्न जातिहरूसँग विवाह गरे, तर मेरो कुल कुनै पनि अन्य जातिसँग विवाह गरेको छैन। मेरो जातिमा, मेरो जातिको रगतमा मिसावट छैन। म सच्चा एक यहुदी हुँ। म जस्तो मेरो पिता पुर्खा कैदमा गएको थियो त्यस्तै पवित्र तिनीहरू फर्केर आएको थियो, त्यो वंशबाट जन्मिएको व्यक्ति म हुँ भनेर उसले घमण्ड गरेको छ। तर प्रभु येशू ख्रीष्ट जब मैले विश्वास गरेँ है, येशू ख्रीष्ट विश्वास गरेँ, किन विश्वास गरेँ भन्ने कुरो चाहिँ उसले यहाँनिर बताएको छ। किनभने उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ, मृत्युबाट जीवित हुनुभएको छ, उहाँ एक सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ राम्रोसँगले पहिलो कोरिन्थी 15 अध्याय 1 देखि लिएर 14 पदसम्म उसले विश्वासको सत्यताको बारेमा उसले प्रमाणित गरेको छ। मैले त्यत्तिकै विश्वास गरेको होइन। यसरी कुनै पनि मानिसले हामीलाई प्रश्न गर्यो भनेदेखि चाहिँ हामीले त्यत्तिकै मानिसलाई भन्ने होइन, त्यत्तिकै भन्ने होइन। येशू ख्रीष्ट उहाँ चाहिँ को हुनुहुन्थ्यो? एउटा हिस्टोरिकल म्यान हुनुहुन्थ्यो है, इतिहासमा एक यस्तो इतिहास कोरेको व्यक्ति हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि संसारको सबै रूपरेखाहरू परिवर्तन भएको छ, मानिसको जीवनको रूपरेखा परिवर्तन भएको छ। र पावलले त्यही कुरो भनेको छ। पावलले ऐतिहासिक प्रमाणहरू गवाहीहरूद्वारा धर्मशास्त्र अनुसार आफूले गरेको विश्वासलाई प्रमाणित गर्दै प्रस्तुत गरेको छ कि यीशु ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ मृत्युबाट जीवित हुनुभएको छ। र उसले यो पनि भनिरहेको छ, किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित हुनु पारिनु भएन। ख्रीष्ट पूर्ण जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म पनि आफ्नो पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा हामी बढी दाहिने हुनेछौँ।
यदि यीशु ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छैन भनेदेखि चाहिँ हामीले गरेको विश्वास व्यर्थ हो, अरू मानिसहरूभन्दा झन् बढी हामी दाहिने हुनेछौँ भनेर पावलले बताइरहेको छ। यसकारण पावलले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको छ, त्यही भनेर चाहिँ हामी उहाँमाथि विश्वास गर्छौँ। र हामीले कसरी चाहिँ परमेश्वरको बारेमा हामीले विश्वास गरिसकेपछि कुनै पनि मान्छेले हामीलाई प्रश्न गर्दाखेरि चाहिँ हामीले कसरी उत्तर दिनुपर्छ भन्ने कुरा चाहिँ त्यही पहिलो पत्रुस 3 अध्यायको 15 पदको तल्लो भागमा नम्रता र श्रद्धाको साथमा, कलसी 4 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ। हेर्नुहोस् है त, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमान साथ व्यवहार गर, है त, बाहिरकाहरूसँग ख्रिस्टसँग विश्वास नगर्ने मानिसहरूसँग बुद्धिमान साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्छ सो तिमीहरू जान। यसकारण मानिसले हामीलाई सोध्छ किन तपाईँ चर्च जानुभएको, हामीले राम्रोसँगले उत्तर दिनुपर्छ। तर अब हामीलाई परमेश्वरको बारेमा नै थाहा छैन, हाम्रो बोलावटको बारेमा नै थाहा छैन भनेदेखि चाहिँ हामीले मानिसलाई उत्तर दिन सक्दैन। मैले एउटा कथा धेरै अगाडि भनेको थिएँ, म सक्नुभन्दा अगाडि यो कथा भन्न चाहन्छु। धेरै अगाडि मैले भनेको थिएँ, अनि मैले फेरि यो कथालाई सम्झेँ। एउटा यस्तो देश थियो, त्यो देशमा चाहिँ राजाहरूले राज्य गरेको धेरै वर्ष भइसकेको थियो। तर अब एउटा यस्तो बिन्दु आइपुग्यो, त्यो देशमा चाहिँ धेरै मानिसहरू एकदमै ठुलो क्रान्तिकारीहरू आउन थाले, एकदमै राम्रो राम्रो पढेका मानिसहरू, एकदमै बौद्धिक मानिसहरू देखा पर्न थाले। र राजाले के विचार गर्यो भन्दाखेरि चाहिँ अब हामी थाकिसक्यौँ राज्य गर्दा गर्दा, अब चाहिँ हामीले चाहिँ जनतालाई पनि समय दिनुपर्छ। यदि हामीले जनतालाई समय दियो भने चाहिँ हेरौँ न तिनीहरूले राज्यलाई कसरी चाहिँ तिनीहरूले चाहिँ सञ्चालन गर्दो रहेछ भनेर चाहिँ, है, तिनीहरूले चाहिँ त्यो किसिमले विचार गरेर चाहिँ सारा जनतालाई बोलाइ पठाए। र राजाले चाहिँ सबैलाई चाहिँ बिउ दिएर पठाए। अबको ठिक 6 महिना पछाडि चाहिँ तपाईँहरू सबैजना फर्किनुपर्छ, तर यो बिउ चाहिँ लिएर जानु पर्यो र आफ्नो आफ्नो गमलामा रोप्नु पर्यो, र 6 महिनाभित्रमा चाहिँ जसले सबभन्दा उत्तम र सर्वश्रेष्ठ फुल अथवा फल फलाउँछ त्यो चाहिँ अब आउने पुस्ताको सबभन्दा पहिलो जनताबाट चाहिँ राजा हुनेछ भनेर घोषणा गरे। सब मानिसहरू के भयो त आफ्नो आफ्नो, है, त्यो बिउ लिएर आफ्नो आफ्नो घर पुग्यो। सबैले जाने बित्तिकै रोपिहाल्यो, मल सल लगाएर पानी सल लगाएर, घरि घाममा राख्ने, घरि शीतलमा राख्ने, घरि घाममा राख्ने, घरि शीतलमा राख्ने, है, ठाउँ ठाउँमा। र कोही कोहीको त 1 हप्तामै उम्रिन थाले टुसाहरू, है, कसैको 2 हप्तामा उम्रिन थाले, कसैको 3 हप्तामा उम्रिन थाले। 1 महिना भइसकेपछि त एकदम मजाले फुलहरू पनि फुल्न थाल्यो, 2 महिना भएपछि झन् राम्रो राम्रो झन् फलहरू फलाउन थाले, हरेक विभिन्न किसिमको फल फुलहरू फलाउन थाले। तर एउटा यस्तो व्यक्ति थियो, त्यो व्यक्तिले जति पानी हाले पनि उम्रिँदैन, घाममा राख्दा नि उम्रिँदैन, शीतलमा राख्दा नि उम्रिँदैन, कोट्याउँछ फेरि हाल्छ, बिउ त्यहीँ छ फेरि हाल्छ, उम्रिँदैन। बडो निराश भयो। अनि गाउँलेहरूले सोध्छ, ओए तेरो फल्यो कि फलेन भनेर, बडो निराश हुन्छ, कसरी उत्तर दिने। 6 महिना बित्यो, हे ठुलो उत्साह छ, ठुलो महोत्सव छ, राजाले गल्ली गल्लीमा गाडी पठाएछ आफ्नो आफ्नो फुल लिएर जानका निम्ति। अनि यसले भने म चाहिँ जान सक्दिनँ आमा, म चाहिँ सक्दिनँ जान, किन म कसरी मुख देखाउनु, राजाले मलाई मार्छ भन्दाखेरि होइन छोरा त जानुपर्छ, म यसलाई राम्रोसँगले ऱ्यापिङ पेपरले म बाँधिदिन्छु, यो लिएर जा। गए सबजना नाच्दै उफ्रिँदै खुसी मनाउँदै गयो। अब जनताहरू मध्येमा एकजना राजा हुने भयो, किन सबैले यति दामी दामी रुखहरू फलाछ, है, फलहरू फलाछ, किसिम किसिमको ठुलो रङ्गशालामा सबको एकदमै प्रदर्शनमा राखिएको छ। ती मध्येमा एउटा छ, त्यो चाहिँ केले रोपेको, त्यसले के चाहिँ पुरै रूपले चाहिँ बेरेर राखेको छ, कागजले बेरेर राखेको छ, होइन, ऱ्यापिङ पेपरले। राजाको सवारी भयो, राजाले हेर्दै सबजना खुसी छ, एकदमै हर्क बढाएको छ, सबले ताली बजाएको छ। राजाले सब हेर्दै आउनु भयो। लामो समयपछि चाहिँ उहाँले चाहिँ त्यो गमला भेटाउनु भयो, ऱ्यापिङ गरेको गमला, र उहाँले टपक्क टिप्नु भयो, र उहाँ चाहिँ मञ्चमा जानुभयो, र उहाँले चाहिँ यो कसको गमला भनेर चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो। सबजना मान्छे हाँस्यो, त्यो केही त छैन, सबजना मान्छे हाँस्यो। यो मान्छे डरले लुकेर बस्यो। अनि यो मान्छेलाई बोलायो, अनि यो मान्छे गयो डराउँदै गयो।
अनि त्यसपछि राजाले भन्यो, अब आउने राजा चाहिँ यो मानिस हुनेछ भनेर उसले घोषणा गर्यो। सब मान्छे दङ्गै पर्यो, अरे बा यो कसरी हुन सक्छ, यो त असम्भव हो, यो मानिस चाहिँ राजा भने उसले घोषणा गर्यो। अनि त्यसपछि राजाले चाहिँ के गरिदियो, अर्थ खोलिदियो, मैले तिमीहरूलाई आजभन्दा 6 महिना अगाडि जुन बिउ दिएको थियो त्यो बिउ चाहिँ मैले तिमीहरूलाई उसिनेर दिएको थियो र त्यो बिउ चाहिँ कहिले पनि उम्रिँदैन र यो देशमा मैले इमान्दारी व्यक्ति खोजिरहेको थियो, वफादार मानिस खोजिरहेको थियो, तर ती मध्येमा यी एकजना मात्रै वफादार भएछ। अरू जति पनि मानिसहरू थियो नउम्रिसकेपछि बजारमा गएर आफ्नो आफ्नो बिउ किन्दै रोपेको रहेछ, आफ्नो आफ्नो बिउ किन्दै रोपेको रहेछ। वफादार पत्रुसले हामीलाई त्यही कुरो सिकाएको छ। हामी परमेश्वरप्रति कति वफादार छौँ, परमेश्वरप्रति हामी कतिको इमानदारी छौँ, हाम्रो हृदयमा ख्रीष्ट येशूलाई हामीले कतिको श्रद्धा गरिरहेका छौँ। चर्चमा आउँदाखेरि स्वर्गदूत जस्तो, तर बाहिर गइसकेपछि मानिसले हामीलाई कुन दृष्टिकोणले हेरिरहेको छ, हामीले कुन किसिमको व्यवहार गरेको छ, हाम्रो बोली है, हाम्रो जीवनशैली, हाम्रो सोच्ने विचारहरू, हाम्रो हेर्ने दृष्टिकोणहरू कस्तो छ। पत्रुसले भनेको छ, आफ्नो आफ्नो हृदयमा ख्रीष्टको श्रद्धा गर र तिमीहरूलाई जसले प्रश्न गर्छ तिनीहरूलाई उत्तर देऊ, तिमीले के कुरोमा विश्वास गरेको छ भन्ने कुरो नम्रता र श्रद्धाको साथमा। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण